नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टी सीसीपीका विदेश विभाग प्रमुख लिउ जियानचाओले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गर्नुभएको छ। आइतबार अपराह्न बालुवाटार पुगेर लिउ जियानचाओले प्रधानमन्त्री देउवासँग भेटवार्ता गर्नुभएको हो। भेटवार्तामा द्विपक्षीय सम्बन्धको बारेमा चर्चा भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। 4 दिने भ्रमणका लागि आइतबार बिहान मात्रै चिनिया टोली नेपाल आइपुगेको हो। गत जुनमा सीसीपीको विदेश विभाग प्रमुखको जिम्मेवारी सम्हालेपछि उहाँले आफ्नो पहिलो विदेश भ्रमण नेपालबाट सुरु गर्नुभएको हो। भ्रमणका क्रममा जियानचाओले राष्ट्रपति विद्यादेवी भण्डारी, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियानचाओले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग भेटवार्ता गर्नुभएको छ। उहाँले आइतबार अपराह्न सिंहदरबार पुगेर परराष्ट्र मन्त्री खड्कासँग भेटवार्ता गर्नुभएको हो। भेटमा उहाँहरूबीच द्विपक्षीय आपसी हितका विविध विषयमा कुराकानी भएको बताइएको छ। विदेश विभाग प्रमुख लिउ 4 दिने नेपाल भ्रमणका लागि आइतबार काठमाडौँ आइपुग्नु भएको हो। सोमबारबाट सुरु हुने नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा निर्वाचनको समीक्षा र भावी योजनाका साथै भातृ संगठनका विषयमा छलफल हुने भएको छ। आइतबार पार्टी कार्यालय सानेपामा बसेको कांग्रेस पदाधिकारी बैठकले कांग्रेसको केन्द्रीय समिति बैठकको एजेन्डामाथि छलफल गरेको हो। केन्द्रीय समिति बैठकमा स्थानीय तह निर्वाचनको समीक्षा हुने र आगामी निर्वाचनमा गठबन्धन बीचको तालमेललाई प्रभावकारी बनाउने विषयमा छलफल हुने प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। भातृ शुभेच्छुक संघ संगठनलाई सक्रिय र क्रियाशील बनाउने गरी आवश्यक निर्णय हुने उहाँले बताउनु भएको छ। उहाँले भातृ शुभेच्छुक संघलाई पूर्णता दिने काम पनि छिटै हुने उल्लेख गर्नुभयो। अहिले पार्टी विधि र पद्धति अनुसार नै अघि बढेको र पार्टी सभापतिले सबैको सहमति जुटाएर निर्णय गर्दै आएको उहाँको भनाइ छ। स्थानीय निर्वाचनको समग्रमा समीक्षा पनि गर्छौं। केन्द्रीय सदस्य साथीहरूले आफ्नो अनुभव त्यहाँ शेयर पनि गर्नुहुन्छ र समीक्षा पनि गर्नुहुन्छ र त्यसको आधारमा अब भविष्यमा जुन मङ्सिरमा निर्वाचन हुन जाँदैछ, आम निर्वाचन, त्यस सम्बन्धमा पनि पार्टी कसरी प्रस्तुत हुनुपर्दछ भन्ने विषयमा पनि त्यसले एउटा राम्रो आधार, स्थानीय निर्वाचनको परिणाम र त्यसमा हाम्रो के अनुभव रह्यो त्यसको आधारमा छलफल अगाडि बढाउन त्यसले चाहिँ मद्दत गर्छ। त्यसकै आधारमा हामी चाहिँ भविष्यको बाटो पनि तय गर्छौं। समग्रमा फेरि पनि एउटा सहमतिमा, गठबन्धनमा नै आउने निर्वाचनमा कम्तीमा हामी जानुपर्छ भन्ने आम भावना छ। त्यस विषयमा पनि छलफल हुन्छ नै। सँगसँगै थप कुरा यो हाम्रो चाहिँ भातृ शुभेच्छुक संगठनहरूलाई सक्रिय र गतिशील बनाउने चासो र चिन्ता हामी सबैलाई छ, पार्टी नेतृत्वलाई पनि छ। त्यस अर्थमा हामीले जति पनि शुभेच्छुक संगठनहरू छन् या कतिपय क्षेत्रमा शुभेच्छुक संगठन बनाउनु पर्ने आवश्यकता छ। एनपीजीको कमिटी जुन चाहिँ त्यसको अध्ययन गर्न कमिटी बनाएको थियो यो अधिवेशनभन्दा अगाडि नै, उहाँहरूले गरेको सिफारिसको आधारमा त्यसको यो पदाधिकारी लेभलमा एउटा मोटामोटी टुङ्गो पनि लागेको छ। कसलाई एफिलिएसन आबद्धता दिने, त्यसको प्रकृति के हुने भन्ने त्यसको पनि टुङ्गो लागेको छ। त्यो प्रस्ताव पनि केन्द्रीय समितिको बैठकमा जान्छ र त्यो पारित हुन्छ। त्यसले चाहिँ विभिन्न शुभेच्छुक संगठन अगाडि बढ्ने वातावरण बन्छ। त्यस्तै भातृ संगठनहरू पनि अगाडि बढ्ने वातावरण त्यसले चाहिँ निर्माण गर्छ। बाँकी पार्टीको विभाग, भातृ संगठनहरूलाई पूर्णता दिने विषय, ती कुराहरू पनि विभागको हकमा पार्टी सभापतिजीले नै त्यो निर्णय गर्ने हो। सबै नेतृत्वमा रहेका साथीहरू सुझाव सल्लाहको आधारमा चाँडै नै अब त्यो टुङ्गो लाग्छ। भातृ संगठनहरूलाई पनि पूर्णता दिने कामहरू पनि चाँडै हुन्छ। अब यो 27 गतेदेखिको मिटिङमा चाहिँ खास गरेर चाहिँ स्थानीय निर्वाचन समीक्षा, भविष्यको एउटा कोर्स र समग्रमा अरू विविध विषयमा छलफल हुन्छ। अहिले त पार्टी विधि र पद्धति अनुसार नै चलेको छ।
विधानको व्यवस्था बहुमतले निर्णय गर्ने विधान पद्धतिले नै दिएको व्यवस्था हो। त्यो हुँदाहुँदै पनि पार्टी सभापतिजीले हरेक निर्णयहरूमा सबैको सहमति जुटाएर निर्णय गर्दै आउनु भएको छ। त्यो विधिले दिएको अधिकारभन्दा पनि अझ माथि उठेर सबैलाई चित्त बुझाउने कोसिस स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिँदा जुन महानगरपालिकाको उम्मेदवारी दिँदा पनि उहाँले त्यो गर्नुभएको छ। अरू कतिपय निर्णय लिँदाखेरि पनि सल्लाह सुझाव सहमतिकै आधारमा उहाँले चल्नु भएको छ। त्यसकारण पार्टी सभापतिले विधानलाई चाहिँ टेर्नु भएन, विधानअनुसार चल्नु भएन भन्ने कुरामा त कुनै सत्यता छैन र त्यसमाथि पनि अब आम निर्वाचन मङ्सिरमा भइरहेको अवस्थामा त्यसलाई चाहिँ मध्यनजर राखेर हामी सबै एकताबद्ध भएर जानुपर्ने आवश्यकता छ र सबै कुराहरू चाहिँ केन्द्रीय समितिमा केही चासो चिन्ता गुनासोहरू छन् भने पनि राख्ने स्वतन्त्रता सबै पार्टीका नेतागणहरूलाई त्यो छँदैछ। त्यसमा कुनै सीमाहरू चाहिँ बाँधिएको छैन। त्यसकारण मलाई लाग्दछ त्यत्रो ठुलो असन्तुष्टि गर्नुपर्ने, बाहिरै त्यसलाई सार्वजनिक गरिरहनुपर्ने अवस्था म देख्दिनँ। केन्द्रीय समिति बैठकमा पार्टी सञ्चालन, विधानको कार्यान्वयन तथा सरकारका विषयमा पनि छलफल हुने नेताहरूले जनाएका छन्। महिला कानून विकास मञ्चले नागरिकता विधेयक पारित भए बाबुको पहिचान नभएका 6,80,533 जनाले नागरिकता पाउने जनाएको छ। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा मञ्चले प्रस्तावित विधेयक पारित हुँदा लामो समयदेखि नागरिकताबाट वञ्चितले नागरिकता पाउने जनाएको हो। हाल प्रतिनिधि सभामा दर्ता भएको नागरिकता ऐन संशोधन गर्न बनेको विधेयक पारित भए 11 लाख नागरिकताविहीनले नागरिकता पाउने अवस्था रहेको मञ्चको भनाइ छ। कार्यक्रममा कार्यकारी निर्देशक एवं अधिवक्ता सबिन श्रेष्ठले प्रस्तावित नागरिकता विधेयकको प्रावधान र नागरिकता विहीनको तथ्याङ्क अध्ययन गर्दा नागरिकता प्राप्त गर्न 11 लाख योग्य हुने बताउनुभयो। उहाँले जन्मको आधारमा 5 लाख भन्दा बढी नागरिकता लिन योग्य रहेको तर्क गर्नुभयो। यो विधेयकमा नसमेटेको समितिमा चाहिँ धेरै लामो छलफल भएको छ है। समितिको त्यो प्रतिवेदनमा के आएको थियो भन्दाखेरि चाहिँ एउटा चाहिँ अहिले अनाथ बालबालिकाको हकमा, बाबुआमा ठेगाना नभएको बालबालिकाको हकमा चाहिँ यो बाल गृहको चाहिँ सिफारिस चाहिन्छ भन्ने व्यवस्था छ अहिले कानुनमा। तर समितिले पास गर्दाखेरि चाहिँ त्यो धेरै प्रब्लमेटिक भयो भनेर समितिले पास गर्दाखेरि के गर्यो भन्दाखेरि स्थानीय तहको चाहिँ सिफारिस भयो भने पनि यो चाहिँ मेरो स्थानीयमा बसेको यसको बाबुआमाको ठेगाना नभएको भने सिफारिस भयो भने पनि नागरिकता दिने भन्ने व्यवस्था थियो। त्यो विषय चाहिँ समितिले पास गरेको थियो। अहिले संसदमा दर्ता गरेको विधेयकमा छैन। त्यसले गर्दाखेरि यति लामो एक्सर्साइज गरेर चाहिँ जुन चाहिँ एउटा अनाथ बालबालिकाको हकमा पनि खोलेको थियो त्यो चाहिँ यो नरहने भयो अहिले आएको विधेयकमा। अर्को चाहिँ अहिले संविधानले ल्याइसकेको व्यवस्था थियो र त्यो समितिले पास गरेको विधेयकमा के थियो भन्दाखेरि जस्तो नेपाली आमा र विदेशी बाबु छ भने चाहिँ उसको सन्तानले नेपालको नागरिकता यो अंकृत नागरिकता पाउँछ भन्ने व्यवस्था थियो। पहिलाको संविधानमा चाहिँ नेपालमा जन्मियो भने मात्रै पाउँछ भन्ने थियो। अहिले 72 को संविधानमा चाहिँ बाहिर जन्मे पनि पाउने भनेको हुनाले त्यो संविधान अनुसारको चाहिँ व्यवस्था चाहिँ समितिको विधेयकमा थियो। त्यस्तै आमाको नामबाट नागरिकता जारी हुँदा बाबु पहिचान नभएका 6,80,533 लाभान्वित हुने उहाँले बताउनुभयो। सत्तारूढ दल नेपाली कंग्रेसको शेखर कोइराला समूहले पार्टीको केन्द्रीय समिति बैठकमा पार्टीलाई विधि विधानबाट चलाउनका लागि ध्यानाकर्षण गराउने भएको छ। आइतबार काठमाडौँमा बसेको कोइराला समूहको भेलाले पार्टी नेतृत्वले विधि विधानलाई पालना नगरेको भन्दै यसबारे बैठकमा ध्यानाकर्षण गराउने निर्णय गरेको हो। बैठकपछि कंग्रेस नेता चन्द्र भण्डारीले कंग्रेसले अरूलाई गाइड गर्ने भएकाले सबैभन्दा पहिले आफ्नो विधानलाई पालना गर्नुपर्ने बताउनुभयो। उहाँले आफूहरूको पार्टीमा कुनै असन्तुष्टि नरहेको र सबैले कंग्रेस भन्ने बित्तिकै कुन कंग्रेस भनेर प्रश्न सोध्ने अवस्था आउन दिन नहुने बताउनुभयो। त्यस्तै केन्द्रीय समिति बैठकमा सरकारको समीक्षा, बजेटले पारेको असर, भ्रष्टाचारका बारेमा पनि छलफल हुने उहाँले बताउनुभयो। भण्डारीले स्थानीय तहको समीक्षा गर्दै पार्टीलाई फाइदा हुने गरी मात्रै गठबन्धनभित्र तालमेल हुनुपर्ने धारणा राख्नुभयो। नेपाली कांग्रेसको भोलिदेखि केन्द्रीय समितिको बैठक हुँदैछ। त्यो बैठकमा समीक्षा, चाहे निर्वाचनको स्थानीय तहको समीक्षा होस् वा सरकारको समीक्षा होस् वा यसले ल्याएको बजेटमा पारेको असरको बारेमा समीक्षा होस् वा भ्रष्टाचारको बारेमा
समीक्षा होस् देखि पार्टीलाई विधिविध तरिकाले चलाउने कुराहरूमा केन्द्रीय समितिमा छलफल गर्ने र कङ्ग्रेसलाई कसरी मजबुत बनाउने र आगामी चुनावमा कसरी कङ्ग्रेस जाने र गठबन्धनको बारेमा पनि अझ बृहत्तर रूपमा पार्टीलाई फाइदा हुने तरिकाले कसरी छलफल गर्ने ती कुराहरूलाई राख्ने भन्ने कुरामा हाम्रो छलफल। तपाईँहरूका ती असन्तुष्टिहरू भोलि हुने बैठकमा समावेश हुन्छन्? हामीसँग कुनै किसिमका असन्तुष्टिहरू छैनन्। हाम्रो भनाइ एउटा मात्रै हो, हरेक साथीहरूले नेपाली कङ्ग्रेस भन्ने बित्तिकै कुन काङ्ग्रेस भनेर प्रश्न नसोधुन्। पुरानो काङ्ग्रेसको इतिहास, गरिमा र व्यवहार र इतिहासलाई काङ्ग्रेसले बोकेर जाओस् भन्ने मात्रै कुरा हो। हाम्रा असन्तुष्टि होइन। विधान त धेरैजसो कुराहरू सभापतिजीले गर्नुपर्ने हुन्छ। भातृ संस्थाको बारेमा केन्द्रीय समितिले सभापतिले अरू साथीहरूसित सल्लाह गरेर गर्ने भन्ने निर्णय गरेको थियो। त्यसको समय पनि गयो। विभागहरूको गठन गर्ने सभापतिले हो। त्यसकारण सबै कुराहरू हाम्रो विधानतक सभापतिले गर्ने कुराहरू छन्। त्यसकारण सभापतिले चाहिँ नि भातृ संस्थादेखि विभागहरूदेखि लिएर सबै कुराहरू सभापतिले समय अवधिभित्र गर्नुपर्छ भन्ने एउटा मान्यता हो। र दोस्रो कुरा के हो भन्नुहुन्छ भने कङ्ग्रेस पार्टीले अरूलाई गाइड गर्ने हो। अरूलाई गाइड गर्ने पार्टीले आफ्नो विधानलाई पालना गर्नुपर्छ। तब न काङ्ग्रेसले नेतृत्व गरेको बेलामा संविधानको पालना हुन्छ। हामीले आफ्नो विधानको पालना नगर्ने, अरूले संविधान मिच्यो भने हामीले के गरेर जवाब दिने, यो कुरालाई पनि हामीले हेर्नुपर्छ। सो समूहले भातृ संगठनका विषयमा पार्टी सभापतिले सबैसँग छलफल गर्ने भनिए पनि अहिलेसम्म छलफल नगरेको उल्लेख गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकको समृद्ध भाषा, संस्कृति र सभ्यताका माध्यमबाट देश तथा विदेशमा राष्ट्रको पहिचान गराउन सफल हुने विश्वास व्यक्त गर्नुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आइतबार काठमाडौँमा आयोजना गरेको पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै उहाँले भाषा संस्कृतिका सृजनात्मक अभ्यासमा योगदान गर्ने, सर्जक र स्रष्टाको योगदानको कदर गर्नु राज्यको दायित्व पनि हो भन्नुभयो। प्रधानमन्त्री देउवाले राष्ट्र र साधकको सम्मानबाट कामको योगदान हुनुका साथै नयाँ पुस्तालाई सृजनात्मक कार्यमा प्रोत्साहित गर्न मद्दत पुग्ने धारणा राख्नुभयो। उहाँले पुरस्कृत प्रतिभाका माध्यमबाट आगामी दिनमा राष्ट्रको भाषा, साहित्य र संस्कृतिको विकासमा महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गर्दै यस क्षेत्रको विकासका लागि सरकार सदैव सहयोग गर्न तयार रहेको बताउनुभयो। भाषा, साहित्य, संस्कृति, इतिहास, कला, सङ्गीत एवं नाट्य लगायतका विधाहरू मुलुकका गहना हुन्। ती हाम्रा सभ्यता र संस्कृतिका धरोहर हुन्। यी हाम्रा राष्ट्रिय गौरवका विषय हुनुका साथै तिनले नै स्वदेश तथा विदेशमा नेपालको विशिष्ट राष्ट्रिय पहिचान बनाउन सघाउ पुर्याउँदै आएका छन्। तसर्थ यी क्षेत्रका विकास र संरक्षण गर्न तथा यो क्षेत्रमा संलग्न समर्पित स्रष्टा तथा साधकहरूको सम्मान एवं कदर गर्न हाम्रो राष्ट्रिय दायित्व पनि हो। स्रष्टा र साधकहरूको सम्मानबाट उहाँहरूले सम्बन्धित क्षेत्रमा पुर्याउनु भएको योगदानको कदर हुनुका साथै उहाँहरूलाई आफू संलग्न क्षेत्रमा थप सृजनात्मक काम गर्न प्रेरणा र प्रोत्साहन पनि मिल्नेछ। यसै तथ्यलाई मध्यनजर गरी सरकारले विभिन्न राष्ट्रिय व्यक्तित्वको नाममा विभिन्न पुरस्कारहरूको स्थापना गरेको हो। कला, साहित्य, कला, संस्कृति लगायतका क्षेत्रमा हुने योगदानले विश्व सामु नेपाल मुलुकको प्रतिष्ठा उच्च बनाउनु, देशभित्र समृद्ध समग्र समाज निर्माण गर्न तथा देशको सर्वाङ्गीण विकास गर्न मद्दत पुग्ने एउटामा विश्वस्त छु। पुरस्कृत स्रष्टा एवं साधकहरू आफू संलग्न विधा तथा क्षेत्रमा लागेका सबैका लागि प्रेरणाको स्रोत बन्ने र आगामी दिनमा अझ राम्रो काम गरी राष्ट्रलाई थप योगदान पुर्याउनु
हुनेछ भन्ने अपेक्षा लिएको छु। तपाईँहरूको सृजनात्मक रचनात्मक कार्यमा आवश्यक सहयोगका लागि सरकार सदैव सहयोगी र सकारात्मक रहनेछ। अन्तमा नेपाल सरकारबाट प्रदान गरिने विभिन्न विधा क्षेत्रका राष्ट्रिय तथा प्रादेशिक स्तरका पुरस्कारहरूबाट पुरस्कृत हुने स्रष्टा विद्वान विदुषीहरूको पुरस्कारको गरिमालाई अक्षुण्ण राख्दै मुलुकको श्रीवृद्धिमा लागिरहने यस पुरस्कारले थप्पै हामीलाई भनी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मन्त्रालयले विभिन्न 9 विधाका पुरस्कार 43 स्रष्टालाई प्रदान गरेको छ। राष्ट्रिय तथा प्रादेशिक प्रतिभा पुरस्कार, महाकवि लक्ष्मीप्रसाद देवकोटा पुरस्कार, भगत सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कार, गोपाल प्रसाद रिमाल राष्ट्रिय पुरस्कार तथा इतिहास शिरोमणि बाबुराम आचार्य पुरस्कार प्रदान गरिएको हो। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले आगामी निर्वाचनमा गठबन्धन दलबीच नै तालमेल हुने बताउनु भएको छ। संवाद डबलीले आइतबार काठमाडौँमा गरेको साक्षात्कारमा गुरुङले गठबन्धनका बीच राष्ट्रियता र लोकतन्त्रका विषयमा एकमत रहेकाले आगामी निर्वाचनमा गठबन्धन दलबीच नै तालमेल हुने बताउनु भएको हो। उहाँले गठबन्धन बीचको चुनावी तालमेल परिवर्तन गर्नुपर्ने कुनै कारण नदेखिएको जिकिर गर्नुभयो। गुरुङले राष्ट्रिय र प्रजातन्त्र लगायतका विषयमा विगतमा एमाले गरेको गम्भीर गल्तीको आत्मसमीक्षा नगरेकाले एमालेसँग सहकार्य हुन नसक्ने तर्क गर्नुभयो। फरक प्रसंगमा उहाँले निवर्तमान अर्थमन्त्री जनार्दन शर्माका विषयमा छानबिन गर्न संसदीय समिति नै गठन भइसकेको अवस्थामा थप टीका टिप्पणी गर्नु उचित नहुने धारणा राख्नुभयो। यो मतलब अर्थ मन्त्रालयसँग जोडिएको विषयको बारेमा चाहिँ अहिले मैले केही भन्न सक्ने अवस्था नरहेको कुरा विनम्र अनुरोध गर्न चाहन्छु। किन त भन्दाखेरि संसदीय छानबिन समिति बनेको छ। संसदीय छानबिन समिति बनेको हुनाले एउटा छानबिन समितिको सदस्यको रूपमा रहेको हुनाले मैले अब यो छानबिनलाई निष्पक्ष स्वतन्त्र ढङ्गले सत्य तथ्य पत्ता लगाउने ढङ्गले नै हामीले छानबिन गर्नुपर्ने दायित्व र जिम्मेवारी रहेको हुनाले चाहिँ यो विषयमा यतिखेर सार्वजनिक रूपले टीका टिप्पणी गर्नु उचित हुँदैन भन्ने लाग्छ। यतिखेर नेकपा एमाले प्रतिपक्षमा छ, तर प्रतिपक्षले पनि यी विषयहरूमा गम्भीर रूपले आत्मसमीक्षा गरेर अगाडि बढिसकेको देखिँदैन चाहिँ। यद्यपि सदन अवरोधको प्रक्रियालाई उहाँहरूले सहज बनाउनु भएको छ। यस अर्थमा सकारात्मक भनेर मान्नुपर्ने अवस्था छ। राष्ट्रियताको मुद्दामा विगत कालमा जे जस्ता मिस्टेकहरू भएका थिए ती विषयहरूमा आत्मसमीक्षा भइसकेको छैन। डेमोक्रेसीको मुद्दामा पनि विगत कालमा यो संविधानलाई नै डिरेल गर्ने प्रकारका चाहिँ जो समस्याहरू देखा परे त्यसबारेमा पनि गम्भीरतापूर्वक आत्मसमीक्षा भएको छैन। त्यसले गर्दाखेरि प्रतिपक्षसँग निश्चित रूपले गम्भीरतापूर्वक आत्मसमीक्षा भएको अवस्थामा भोलि सहकार्यहरू हुनै सक्दैन भनेर भन्न नसकेला। तर अहिले नै चाहिँ डिटेल रूपमा आत्मसमीक्षा नभइसकेको अवस्था भएको हुनाले अहिले नै कोलिसन बदल्ने प्रकारको स्थिति देखिँदैन। सत्तारूढ घटकभित्र पनि गम्भीर प्रकारका भूलहरू, गम्भीर प्रकारका नीतिगत भूलहरू भएको अवस्था भएको भए विकल्प के खोज्ने भन्ने कुरा हुन सक्थ्यो। तर सत्तारूढ घटकभित्र पनि अहिलेसम्मको सन्दर्भमा राष्ट्रियताको मुद्दामा, डेमोक्रेसीको मुद्दामा गम्भीर प्रकारका चाहिँ भूलहरू भएको देखिँदैन र मूलतः चाहिँ त्यो दिशामा पनि सकारात्मक ढङ्गले नै अगाडि बढिरहेको देखिन्छ। त्यसले गर्दाखेरि कोलिसन बदल्नु पर्ने चाहिँ औचित्यता र आवश्यकता अझै पनि पुष्टि भइसकेको देखिँदैन। त्यसो भएको हुनाले यही स्थिति रहँदासम्म आगामी निर्वाचनसम्म पनि कोलिसन जान सक्ने सम्भावनालाई अस्वीकार गर्न सकिँदैन। त्यसो भएको हुनाले तर पनि फेरि निर्वाचन भनेको राजनीतिक विषय हो। राजनीति भनेको 24 घण्टामा अदलाबदली भइरहने विषय हो। सहकार्य भनेको पनि राजनीतिक विषय हो। निर्वाचन भनेको पनि राजनीतिक विषय हो। त्यसकारणले राजनीतिक विषयमा क्षणभरमै चाहिँ त्यो अदलाबदली हुन सक्दैन भनेर भन्न सकिँदैन। मुलुकको राष्ट्रिय राजनीतिक परिस्थितिमा हुने अदलाबदलीहरूले सिधै चाहिँ तपाईँको सहकार्यमा प्रभावित हुन्छ, गठबन्धनमा प्रभावित हुन्छ र त्यसले स्वाभाविक ढङ्गले चाहिँ सहकार्यहरूमा अदलाबदली पनि निम्त्याउन सक्छ। त्यसले निम्त्याउन सक्दैन भनेर भन्न सकिँदैन। तर पनि अहिले नै त्यो स्थिति आइसक्यो भन्ने चाहिँ लाग्दैन। त्यसो भएको हुनाले यो स्थिति रहँदासम्म सहकार्य नै निरन्तरता हुन्छ भन्ने देखिन्छ आगामी निर्वाचनसम्म।
नेता गुरुङले सबैको सहमतिबाटै नागरिकता सम्बन्धी नयाँ विधेयक सदनमा दर्ता हुने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले संगठित र योजनाबद्ध रूपमा धर्म परिवर्तन भइरहेको भन्दै यसलाई नियन्त्रण गर्न सरकारसँग माग गर्नुभएको छ। आइतबार काठमाडौँमा राष्ट्रिय सनातन धर्म संस्कृति महासंघले आयोजना गरेको कार्यक्रममा थापाले सनातन धर्म संस्कृतिको रक्षा गर्ने भनी संविधानमा नै उल्लेख भएकाले संगठित र योजनाबद्ध रूपमा भइरहेको धर्म परिवर्तनलाई नियन्त्रण गर्न माग गर्नुभएको हो। उहाँले अहिले संगठित र योजनाबद्ध धर्म परिवर्तनलाई रोकेर सरकारले आफ्नो कर्तव्य पूरा गर्नुपर्ने धारणा राख्नुभयो। नेपाल धार्मिक स्वतन्त्रता भएको मुलुक भएकाले आफ्नो इच्छाले गरिएको धर्म परिवर्तनमा राप्रपाको कुनै आपत्ति नरहेको उहाँले बताउनुभयो। नेपालको वर्तमान संविधानले धर्मनिरपेक्षता उल्लेख गरे तापनि सनातन धर्म र संस्कृतिको रक्षा गर्नु राज्यको कर्तव्य हुनेछ भन्ने उल्लेख गरेको छ। संगठित र योजनाबद्ध धर्म परिवर्तनलाई दण्डनीय करार गरेको छ। यो संवैधानिक दायित्व निर्वाह गर्दै संविधान विपरीत संगठित र योजनाबद्ध रूपमा भइरहेको धर्म परिवर्तनलाई नियन्त्रण गर्न म सरकारसँग माग गर्दछु। साथसाथै अहिले धर्म परिवर्तनको यो पहिरो किन गइराखेको छ? किन यो धर्म परिवर्तनको लहर चलिराखेको छ? स्वेच्छाले कसैले कुनै धर्म रोज्दछ भन्ने हामीले आपत्ति मान्नुपर्ने जरुरी छैन। स्वेच्छाले आफ्नो धर्म निर्वाह गर्ने अधिकार संविधानले ग्यारेन्टी गरेको छ। हाम्रो मुलुक धार्मिक स्वतन्त्रता भएको मुलुक हो। तर अहिलेको धर्म परिवर्तन स्वेच्छाको आधारमा होइन। जब लाखौं लाख धर्म परिवर्तन हुन थाल्दछ त्यो अवस्थामा स्वेच्छाले नै भएको छ भने पनि किन त्यस्तो भइराखेको छ भनेर सरकार जागरुक हुनुपर्छ। किनभने सनातन धर्म संस्कृतिको रक्षा गर्नु सरकारको पनि दायित्व। स्वेच्छाले भए पनि धर्म परिवर्तन भइरहेछ नि किन धर्म परिवर्तन भइराखेको छ त्यसलाई कसरी रोक्ने भन्ने बारेमा सरकारले आफ्नो कर्तव्य पूरा गर्नु पर्दछ। अध्यक्ष थापाले बहुसंख्यक हिन्दू धर्मावलम्बी भएको नेपालमा धर्मनिरपेक्षको व्यवस्था लोकतान्त्रिक मूल्य मान्यता अनुकूल नरहेको धारणा राख्नुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले मुलुकको वर्तमान अवस्थालाई हेरेर आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउने तयारी भइरहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा मौद्रिक नीतिबारे नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको कार्यक्रममा गभर्नर अधिकारीले मुलुकको आर्थिक अवस्थालाई सुधार गर्ने गरी नीति ल्याउनका लागि टेक्निकल टिमले काम गरिरहेको पनि बताउनुभयो। उहाँले समग्र अर्थतन्त्रलाई जोगाउनु पहिलो प्राथमिकता रहेको भन्दै यसैमा केन्द्रित रहेर मौद्रिक नीति आउने स्पष्ट पार्नुभयो। बाह्य क्षेत्रबाट आएको चुनौतीलाई चिर्नका लागि पनि राष्ट्र बैंकले काम गरिरहेको उहाँको भनाइ छ। गभर्नर अधिकारीले व्यापार गर्दा वातावरण सहज होस् भन्नु सामान्य भएको भन्दै मुलुकको अर्थतन्त्रलाई जोगाउनु पर्ने पहिलो दायित्व भएको बताउनुभयो। प्रफिट कम नहोस्, लसमा जानु नपरोस् भन्नु स्वाभाविकै हो। बिजनेस गरिराख्दाखेरि सहज होस् भन्नु स्वाभाविकै हो। हामीले त्यसलाई अन्यथा लिने विषय आउँदैन। र हामीले नीतिहरू बनाइराख्दाखेरि समग्र अर्थतन्त्रको लागि के विषय आवश्यक हो, कसरी चाहिँ हाम्रो अर्थतन्त्रलाई हामीले चाहिँ स्टेबल बनाउन सक्छौँ, जोगाउन सक्छौँ, भोलिका सम्भावित कुनै किसिमका जोखिमहरू छन् भने तिनबाट बचाउन सक्छौँ, त्यो विषयमा केन्द्रित भएर हामीले नीति निर्माण गर्ने हो। र नीति निर्माण गरिराख्दाखेरि यहाँहरूसँग ग्रासरुटमा काम गरेको अनुभव छ। यहाँहरूलाई थाहा छ कस्टमरमा के कुराले अप्ठ्यारो पारिरहेछ, मैले प्रड्युस गरेको चिज कस्टमरमा पुर्याउनलाई कस्तो अप्ठ्यारो छ। मैले सामान प्रड्युस गरिराख्दाखेरि र मेटेरियलदेखि लिएर मेरो श्रमिकदेखि लिएर मैले प्रोडक्सन प्रोसेसमा के कस्ता असजिलोहरू भोगिरहेको छु। सरकारले, राज्यका अङ्गहरूले कहाँनिर इन्टरभेन गरिदियो भने यो प्रोडक्सन प्रोसेसमा सजिलो हुन्छ भन्ने सुझावहरू यहाँहरूले दिनुभएको छ।
नेपाल सरकारले ल्याउन सक्ने नीतिहरू लिँदै आएको छ। यहाँहरूले अघि पनि भन्नुभयो, कोभिडको बिचमा जुन बेला हामी एकदमै त्रसादीपूर्ण अवस्थामा थियौँ सबै बिजनेस कम्युनिटीहरू, त्यति बेला हामीले गर्न सक्ने हदैसम्मको उपायहरू एडप्ट गऱ्यौँ। ती रिल्याक्सेसन, ती सुविधाहरू कतिपय क्रमशः घट्दै गएका छन् होइन, भने केही सुविधाहरू अहिलेसम्म पनि कायमै छन्। यहाँहरूले पोलिसी एज सच हेर्नुभयो भने अहिले मौद्रिक नीतिले लिएको की पोलिसी CRR रेट आजको दिनमा 3% छ। हामीले ब्याङ्क रेट 5% गरेका थियौँ बिचमा, आजको दिनमा 7% छ। यही सालको मिड टर्ममा हामीले रिभिजिट गऱ्यौँ होइन। SLR मा हामीले कुनै चेन्जहरू गरिरहेको छैन यो बिचमा। अब अर्थतन्त्र चाहिँ समग्रमा अघि प्रेजेन्ट गरिसक्नुभयो। 10 महिनामा 288 अर्बको ब्यालेन्स अफ पेमेन्ट डेफिसिटमा छौँ। 10 महिनामा 540 अर्बको करेन्ट अकाउन्ट डेफिसिटमा छौँ। त्यो झन् 11-11.5% GDP को छ। जुन कुरा अलिकति सेन्सिटिभ छ हाम्रो लागि, हामी अलिकति सतर्क हुनुपर्ने विषयहरू यी नम्बरहरूले बताइरहेछन्। हामी अलिकति सजग हुनुपर्ने कुराहरू यी नम्बरहरूले बताइरहेछन्। त्यसले गर्दा के गर्दा यसलाई यी नम्बरलाई हामी ठाउँमा ल्याउन सक्छौँ त? के गर्दाखेरि हाम्रो प्रब्लम भनेको कन्जम्सनकै प्रब्लम हो होइन। इकोनोमीलाई अलिकति चलायमान बनाउनलाई नर्मली कन्जम्सन चाहिँ लाई प्रोत्साहन गरिन्छ, तर यहाँनिर त्यसलाई प्रोत्साहन गरिराख्दाखेरि हामी कहाँ चाहिँ ठुलो करेन्ट अकाउन्ट डेफिसिट भइरहेछ, BOP-मा डेफिसिट भइरहेछ, जुन कुरो सधैँलाई सस्टेनेबल हुँदैन। त्यसकारण ती कुरालाई एड्रेस गर्ने गरी हामीले हेर्नु छ, जसमा यहाँहरूका कतिपय छरपष्ट भएर आएको भए पनि सुझावहरू हामीले पाइरहेछौँ। अब यो कुरालाई एड्रेस गरिराख्दाखेरि कहीँ कतै अलिकति हामीले आफ्नो ठाउँमा सहनुपर्ने पनि हुनसक्छ होइन। मैले सहनुपर्ने हुनसक्छ एउटा रेगुलेटरले, एज अ कस्टमर, ब्याङ्कको कस्टमर यहाँहरूले सहनुपर्ने हुनसक्छ, एज अ ब्याङ्करले सहनुपर्ने हुनसक्छ, राज्यले कतिपय ठाउँमा उसको रिसोर्स रेभेन्यूहरू घट्न सक्ला, त्यो खालको च्यालेन्ज छ, त्यो सहनुपर्ने हुनसक्छ। यो सहँदाखेरि हामी हाम्रो अर्थतन्त्रलाई सही ठाउँमा लैजान्छौँ भने सहनलाई गाह्रो मान्नु हुँदैन। यसमा हामी प्रिपेयर हुनुपर्छ, हामी सबै रेडी हुनुपर्छ। समय र अर्थतन्त्रको माग के हो त्यो अनुसारको पोलिसी आउने हो, न कि महाप्रसाद अर्थात् गभर्नरलाई के लाग्छ दिमागमा त्यो पोलिसी आउने होइन होइन, न कि यहाँले एक्ज्याक्टली के माग्नुहुन्छ त्यही पोलिसी आउने होइन। त्यसले गर्दा पोलिसीमा हामी एकदमै क्लियर छौँ। हाम्रो टेक्निकल टिमले वर्कआउट गरिरहेछ, हामी लिएर आउँछौँ अर्थतन्त्रको डिमान्ड अनुसार, अर्थतन्त्रको माग अनुसार। त्यो ल्याइराख्दा कुनै पनि सेक्टर, कुनै पनि भल्नरेबल एरियालाई एड्रेस गर्नुपर्ने हुनसक्छ। त्यसलाई कसरी एड्रेस गर्ने ती कुरामा पनि हाम्रो व्यापक छलफल हुने नै छ। कार्यक्रममा महासङ्घका अध्यक्ष शेखर गोल्छाले तरलताको समस्या समाधान गर्न मौद्रिक नीतिले उचित वातावरण तयार गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले अर्थतन्त्रलाई चलायमान बनाउन मौद्रिक नीतिले भूमिका खेल्ने समेत बताउनुभयो। उहाँले अनुत्पादक क्षेत्रमा जाने ऋणलाई रोक्दा राजस्व प्रभावित हुने भन्दै यसमा सन्तुलित नीति लिनुपर्ने बताउनुभयो। कन्ट्रीको क्रेडिट रेटिङ बारे हामीले आफ्नो सुझावहरू दिएका छौँ, किनभने कन्ट्रीको क्रेडिट रेटिङ भयो भने एकातिर ब्याङ्कहरूले हाम्रा जुन कमर्सियल ब्याङ्कहरूले बाहिरका ब्याङ्कहरूबाट पनि कर्जा लिन सक्छन्। अहिलेसम्म हाम्रो जानकारीमा प्राप्तमा 3टा ब्याङ्कले मात्रै कर्जा लिन सकेको छ, एउटा ग्लोबल ब्याङ्क, एउटा NRB र तेस्रो सानिमा ब्याङ्कले। र यो अप्सन सबै ब्याङ्कहरूमा उपलब्ध हुनसक्छ, किनभने हामीले बाहिरको ब्याङ्कबाट कर्जा लिन सक्यौँ, बाह्य कर्जाहरू लिन सक्यौँ भने अहिले आउने तरलता समस्यालाई धेरै हदसम्म हामीले समाधान पनि गर्न सक्छौँ। तर यसको लागि कन्ट्री रेटिङ एकदमै आवश्यक छ। कन्ट्री रेटिङ अरू पनि किन कारणले एकदमै आवश्यक छ भने निजी क्षेत्रले पनि विदेशी ब्याङ्कबाट कर्जा लिने यसबाट बाटो खुल्ने पनि छ। अहिले धेरै नेपालको निजी क्षेत्र राम्रो क्रेडिट रेटिङ पाएका छन्, तर कन्ट्री रेटिङ नहुँदाखेरि उनीहरूले विदेशको ब्याङ्कबाट कर्जा लिन सकिरहेका छैनन्। हाम्रो सल्लाह के छ भने कन्ट्री रेटिङ हुन त यो अर्थ मन्त्रालयको डोमेनभित्र पर्छ, तर यसमा NRBले पनि कन्ट्री रेटिङ
को लागि अब एकदमै जरुरी छ यो देशको लागि भनेर यसमा पहल गरिदियोस् भन्ने हाम्रो चाहना रहेको छ। अब हुनसक्छ हाम्रो कन्ट्री रेटिङ कस्तो आउला नराम्रो आउला भनेर अहिले हामीले यसमा चिन्ता लिनुपर्ने आवश्यक छैन, किनभने हाम्रो फन्डामेन्टल अफ हाम्रो अर्थतन्त्र स्ट्रङ नै रहेको छ। हाम्रो ब्यालेन्स अफ पेमेन्ट अहिले पनि ठिकै छ, इन्फ्लेसन हाम्रो अहिले पनि ठिकै छ र अन्य सबै म्याक्रो इन्डिकेटर्सहरू पनि राम्रै रहेका छन्। त्यसले हाम्रो रेटिङ धेरै नराम्रो आउला जस्तो मलाई लाग्दैन र कन्ट्री रेटिङ जस्तो सुकै आए पनि त्यसबाट कसरी अब सुधार गर्न सकिन्छ, एकचोटि रेटिङ आइसकेपछि हाम्रो कमी कमजोरीहरू पनि हामीलाई थाहा हुन्छ र त्यसपछि हामी त्यो कमी कमजोरीहरूलाई पनि समाधान गर्दै अगाडि बढ्छौँ। त्यसैले गर्दाखेरि कन्ट्री रेटिङ एकदमै आवश्यक छ। र त्यसपछि 6औँमा हाम्रो सुझाव रहेको छ र यो पनि एउटा महत्त्वपूर्ण सुझावको रूपमा रहेको छ। हुन त राष्ट्र ब्याङ्कले एनआरबीको माफ गर्नु होला एनआरएनको जुन डिपोजिट्स अट्र्याक्ट गर्नको लागि नीति लिएर आएको छ, जसमा डलरमा उनीहरूले कर्जा आफ्नो डिपोजिट्स राख्न सक्छन् र उनीहरूले त्यो पैसालाई फिर्ता पनि लग्न सक्छन्। तर यसको मार्केटिङ अहिले पनि पुगेको छैन। मार्केटिङ अग्रेसिभ हुनु पर्यो र यसमा एनआरएनलाई मात्रै लिमिट नगरौँ, अन्य लगानीकर्ताहरू पनि जसले, किनभने नेपालमा 7-8% ब्याज पाउन सकिन्छ भने, डलरमा दिन सकिन्छ भने त्यो एउटा एकदमै अट्र्याक्टिभ प्रोपोजिसन छ। गोल्छाले तरलता अभावका बीच पनि भएको पुँजीलाई परिचालन गर्न केन्द्रीय बैंक अग्रसर हुनुपर्ने बताउनुभयो। कक्षा 3मा अध्ययनरत 10 वर्षकी शान्ति तामाङको दिनचर्या स्कुलमा अध्ययन गरेर नभई आफ्नै अपाङ्ग आमालाई बोकेर बित्ने गरेको छ। उदयपुर जिल्लाको चौदण्डी गढी नगरपालिका 2 माडीबास भित्तेकी बालकुमारी तामाङको 5 वर्ष पहिले आगोले पोलेझै भएर आफै निक्लेको घाउका कारण अन्ततः अपरेसन गरेर दुवै खुट्टा काट्नुपर्ने अवस्था भएपछि अहिले पूर्ण अपाङ्ग भएकी छिन्। उनै अपाङ्ग भएकी आमालाई बजारदेखि अन्य कामको लागि बोकेर डुल्सिन् 10 वर्षीय छोरी शान्ति तामाङ। 2 छोरा र 1 छोरीकी आमा बालकुमारीको श्रीमानको 3 वर्ष पहिला नै भारतमा रोजगारीको सिलसिलामा निधन भएको थियो भने छोराहरू उनको सम्पर्कमा छैनन्। श्रीमानसँग अन्तर्जातीय विवाह गरेकी बालकुमारी आफू परिवार रहेको र तामाङसँग 19 वर्ष पहिले बिहे गरेको बताउँछिन्। 5 वर्ष पहिला दुवै खुट्टाको तल्लो भाग गुमाएकी बालकुमारीको व्यथा राज्यले भने कहिले नसुनेको उनको गुनासो छ। चौदण्डीगढी नगरपालिकाको प्रशासकीय भवन अगाडिको बाटो भएर छोरीको पिठ्यौँ चढेर हिँड्ने बालकुमारीतर्फ आजसम्म राज्यको आँखा पर्न सकेको छैन। दुवै खुट्टा गुमाएर 10 वर्षको छोरीको पिठ्यौँको सहारामा जिउन बाध्य बनेकी बालकुमारीलाई कसैले एउटा व्हीलचेयर उपलब्ध गराउन सकेका त छैनन् नै, राज्यले समेत अपाङ्गताको रातो कार्ड दिन सकेको छैन। आफू हिँडेर सधैँ ओडा र नगर पुग्न नसक्ने उनको पीडा आजसम्म कुनै जनप्रतिनिधिहरूले सुनेका छैनन् भने उनले पाउनुपर्ने अपाङ्गताको रातो कार्ड उपलब्ध गराउन समेत कर्मचारीले आलटाल गरिरहेको उनको गुनासो छ। नेपालमा थप 121 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1700 पीसीआर परीक्षणका क्रममा 104 जना र 1345 एन्टिजेन परीक्षणका क्रममा 17 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाका कारण आइतबार पनि कसैको मृत्यु नभएको मन्त्रालयको भनाइ छ। त्यस्तै थप 31 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,67,687 जना निको भएका छन्। हाल नेपालमा 678 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। मुस्लिम धर्मावलम्बीहरूको महान पर्व बकर ईद ईदुल जुहा आइतबार देशभर मनाइएको छ। ईदुल फितर अर्थात् रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि छ। मुस्लिम धर्मावलम्बीहरूले बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्छन्। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गर्ने गरिएको छ। यस अवसरमा देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीहरूको भिड लागेको थियो। यस पर्वका अवसरमा मक्का मदिना जानु शुभ मानिन्छ। मक्का मदिना जान गृह मन्त्रालयले आते जाते विमान टिकटको व्यवस्था गरी हज यात्रा गराउने गरेको छ।
मक्का मदिना जान नपाउने हज यात्रीले समेत घर घरमै बकर ईद मनाउँछन्। बाजुराको बुढीगङ्गा नगरपालिकाको मेयर र उपमेयरमा नेकपा एमालेका उम्मेद्वारहरू विजयी भएका छन्। मेयरमा रामबहादुर बानिया र उपमेयरमा माया कुमारी खड्गा विजयी हुनुभएको हो। मेयरमा विजयी भएका बानियाले 4777 मत पाउनु भएको छ भने उहाँको निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका रणबहादुर खातीले 3774 मत पाउनुभयो। यस्तै उपमेयरमा निर्वाचित एमालेकी माया कुमारी खड्काले 4727 मत पाउँदा काङ्ग्रेसकी रिता साईले 3755 मत पाउनुभयो। नगरपालिकाका 10 वटा वडा मध्ये 7 वटा वडामा एमाले उम्मेद्वार विजयी भएका छन्। एमाले वडा नम्बर 1, 2, 3, 5, 6, 9 र 10 का वडा अध्यक्ष जितेको छ। त्यस्तै वडा नम्बर 4, 7 र 8 को वडा अध्यक्षमा काङ्ग्रेस उम्मेद्वार विजयी भएका छन्। 13,659 मतदाता रहेको बुढीगङ्गामा 9,128 मत खसेको थियो। गत वैशाख 30 गते भएको निर्वाचनमा झडप भएपछि बुढीगङ्गामा गत बिहिबार पुनः निर्वाचन गरिएको हो।